चाहिँ तपाईँकै राहत केन्द्रका सन्ताउन्नजना अना पर्छ बालबालिकाहरूलाई आज मैले छोडेर जाँदैछु जापानको लागि म जाँदैछु केही हप्ता अथवा केही दुई हप्ता भनौँ न दुई हप्ताको लागि म जाँदैछु त्यो नानी बाबुहरूको एउटा आशीर्वाद लागोस् र जापानमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत बुवा आमाहरू संसत्ता व्यक्ति सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र उहाँहरूलाई पनि भेट्ने मौका पाउँछु होला सायद र जति पनि मिडिया भाइहरू हुन्छ युवा मञ्च नेपाल अनि त्यसपछि डिसेबल अनलाइन टिभी पेज र लाइभमा पनि हामीले हेरिराखेका छौँ र मेरो यो जापानको पहिलो रेकर्ड हो र बक्स अफिस आरके सुवेदी राजनी भाइलाई पनि म सम्झिरहेको छु र जापानमा जति पनि नेपाली हुनुहुन्छ तपाईँहरूलाई भेट्न हातेमालो गर्नलाई हामी जिन्दगी हो र हातेमालो गर्नलाई तपाईँहरूसँग भेटघाट गर्नका लागि पनि म जापान आउँदैछु र आज 10:30 चाहेको अनि भोलि बिहान तपाईँहरूसँग भेट्ने अनि रमाइलो पनि कुराकानीहरू गर्ने भन्दैछु र जति पनि सक्दो सेयर गर्नुहोस् र मैले आज 57 अना पर्छ बालबालिकाहरूलाई छोडेर जापान प्रस्थान हुँदैछु अरू केही भन्नुहुन्छ केको लागि खास तपाईँको जापानको यात्रा जापानको यात्रा अब त्यही त अब घुम्नको लागि अब प्रोग्रामहरूको लागि पनि म जाँदैछु होइन अनि जति पनि नेपालीहरूले जति पनि त्यो संस्थालाई माया गरिदिनु भएको थियो वर्क सपिसलाई माया गर्नुभएको थियो अनि ती नानीमा भेट्न माया गर्नुभएको थियो उहाँहरूलाई भेटघाट कार्यक्रम अनि हातेमालो गर्न नै म जान लागेको जस्तो तपाईँको यो जापान भ्रमणबाट नि तपाईँको जुन संस्था रहेको छ अपाङ्गता जुन ठाउँ हकिकको लागि तपाईँले काम गरिराख्नु भएको छ योबाट के फाइदा हुन्छ संस्थालाई फाइदा अब मनकारी हुनुहुन्छ जापानमा बस्ने जति पनि नेपालीहरू हुन्छ जस्तै वेस्ट नेपाल मेरो आदरणीय एसपी चाम्राकार पनि हुनुहुन्छ भने हाम्रो अर्को खगेन्द्र सर पनि हुनुहुन्छ उहाँको नेपाली होटल छ जापानमा जापान टोकियोको छेउमै छ र उहाँलाई भोलि पनि भेट्न सक्छौँ भने ए नारायणदेखि लगेर सबै सम्पूर्ण नेपालीहरू सङ्घ संस्था व्यक्ति सबैसँग हामीले भेटेर गफसप गर्ने कुराहरू पनि गरिरहेको छौँ तपाईँको नितान्त व्यक्तिगत भ्रमण हो कि संस्थाको एउटा हितको लागि हो संस्थाको हितकै लागि नै म जान लागेको किनभने मैले अघि पनि बताइसकेको छु उहाँहरूलाई पनि भनिसकेको छु र अहिले 57 अना प्रसाय बालबालिकाहरूलाई चाहिँ एउटा पढन पाठनदेखि लगेर बस्नेदेखि लगेर सबै हुन्छ जति सक्नुहुन्छ उहाँहरूले दया मायाले दिनुहुन्छ दान गर्नुहुन्छ धर्म गर्नुहुन्छ र जति पनि त्यहाँ कार्यक्रम गरेर उहाँहरूले मलाई ती बच्चाहरूको लागि केही गर्नुभयो भने पनि मैले यो भिडियो पनि हालेको हुन्छु भने फेरि फर्केर जापानबाट म फर्केर नेपाल आउँदाखेरि पनि तपाईँहरूसँग फेरि इन्टरभ्यू पनि म लिन सक्छु र फेरि मैले जापानमा के हुँदैछ कस्तो कार्यक्रम भयो कहाँ कहाँ घुम्नुभयो के भयो र कोकोलाई कोकोसँग के गर्नुभयो भन्ने कुरो म तपाईँहरूलाई त्यसको जानकारी चाहिँ म तपाईँहरूलाई दिन्छु जापान एक्लै हो कि होइन तपाईँसँग अरू सहयात्री सन्धि होइन हामी थुप्रै छौँ र यहाँबाट जापानसँग प्रसङ्गमा पनि अब म त भुलचेरमा जाने हो अब मलाई यहाँबाट पनि सजिलो हुन्छ र बक्स अफिसलाई पनि म धेरै धन्यवाद आरके सुवेदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र जापानमा बस्ने सम्पूर्ण नेपालीहरूलाई पनि मैले यही भन्न चाहन्छु तपाईँहरूसँग भेटघाट मिला पत्र गर्न म आउँछु आज सम्पूर्णजना अना पर्छ अपाङ्ग बालबालिकालाई छोडेर म जापानतिर लाग्दैछु ल थ्याङ्क यू धन्यवाद तपाईँको आजभन्दा 8 वर्ष नि दाइ कसैले भिसा लगाइदिन्छु भनेर 4-5 लाख रुपियाँ खाइदिइसकेको छ उहाँको भिसा नलगाइदिएर खाइसकेपछि त उहाँलाई मैले सुरु गरेर मैले लगाइदिइरहेको 8-9 वटा कतिवटा देश पुग्दै 17 देशमा उहाँ घुमेर आइसक्नु भएको छ र जापानमा मैले आजभन्दा 4 वर्ष अगाडि नै लगाएको उहाँको भिसा होइन तर दुर्भाग्य कोभिडको कारणले जान पाउनु भएन र अहिले पनि त्रिवाजुसँगै दर्जनौँ व्यक्तित्वहरू जाँदै हुनुहुन्छ रमाइलो भ्रमण बक्सपे सेन्टरनेसनल ग्रुप र यो पछि पनि दुईवटा ग्रुप छ होइन हाम्रो र अहिले चाहिँ आदरणीय दाइ त्रिवाज दाइ किनभने सक्ने मान्छे त जो पनि घुम्न जान्छ क्या नसक्ने मान्छेलाई घुमाउनु पर्छ हामीले नसक्ने मान्छेलाई देखाउनु पर्छ नसक्ने मान्छेलाई बुझाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको कुरा आज त्रिवाजुर दाइ जापान यात्रा हुँदैछ यो पछि उहाँ लन्डन जाँदै हुनुहुन्छ लन्डन पछि क्यानाडा जाँदै हुनुहुन्छ त्यो पनि हामीले नै उहाँलाई पुर्याउने हो होइन अमेरिका पनि जाँदै हुनुहुन्छ र उहाँले गएर अब हामीसँगै जाने हो हामीसँगै आउने हो र उहाँले त्यहाँबाट राम्रा कुराहरू पनि सिकाउनुहुन्छ किनभने यतिका व्यक्तिले तपाईँको 50 नानी बालिका पालिरहेछ भने अरू मान्छेले के हेरेर बसेका छन् त्यो बुझ्नु पऱ्यो क्या मान्छेले एउटा अपाङ्ग मान्छेले असहाय 50 पालिन्छन् भने यहाँ सपाङ्ग मान्छे कति छन् त तिनीहरूले के गरिन्छन् त्यो सन्देश गर्नको लागि मेरो आदरणीय दाई होइन अब उहाँ जाँदै हुनुहुन्छ हामीसँगै जानुहुन्छ अत्यन्तै खुसीको कुरा हो र उहाँ जापान पुगेपछि उहाँ उतै जानुहुन्छ र उहाँलाई यात्राको शुभकामना छ धेरै अब हामी धेरै यात्रा गरिसकेछौँ उहाँसँगसँगै होइन
Ryan like the Papa Bonazanzo, or Saki Teta Runza, one of the fishes Yatos, which is where from Pony Bakunade, I am Yatas. Tix about Daily Police of Bonazan, Daily Panada State. I pay Panga Unsa, Poundazana, Santaunazana, Daniel Lysiwale, Astra Dino Pokosa, Daiku, you as a good to Pomorco this Sipani, a soy group of Chutus, the Daikli, Sansalan, the Asam, other South Tarikal Sansalan, or Sukus, Zade Unsa, this Pidesma, Tatizana Unsa, Haskari, Japan, Dala Saki, soy Gordinola. Daily to soy glare and the Ticks up. I mean, as a dialect, सकेको सहयोग गर्नु होला न सहयोग खानमा पनि शेयर गरिदिनु होला हैन सेवा नै धर्म पुण्य नै जिम्मा हो हामी मरेर के लान्छौ र नाङ्गे आको नाङ्गे जान्छौ त्यसकारणले गर्दा पहिलो चोटि हो मेरो जापान ठूलो प्लेन चल्छ चर्ने धोका पहिलो चोटि हो ठीक छ ल ल थैंक यू